हालेलुया। सर्वशक्तिमान महान जिउँदो जीवित मेरो अब्बालाई धन्यवाद दिँदै फेरि म हजुर चरणमा आउँदछु। सुन्दर बिहानी यो सुन्दर जीवनबाट प्रभु आज समय दिँदैको लागि विशेष धन्यवाद हजुरलाई। अनि 9 बजेको यो सेवालाई म हजुर चरणमा राख्दछु। आजको बास 21 बासमा आज अन्तिम दिन समय हजुरले हामीलाई साथ दिँदै ल्याउनु भयो। 61 जनालाई धन्यवाद हजुरलाई। राजाको हजुरको जीवित वचन बोल्न सुन्न सुनाउनमा अनि बाइबल पढ्नमा हजुरले सहायता गर्नुहोस्। पवित्र आत्मा हजुरले अगुवाई गर्नुभएको होस्। राजाको वचनले म लगायत सम्पूर्ण विश्व राष्ट्रमा नै विश्व हरेक जातिलाई हरेक व्यक्तिलाई आशिष मिलोस्, उद्धार मिलोस्, जीवन मिलोस्, शान्ति मिलोस्, चङ्गाई मिलोस्, छुटकारा मिलोस्। प्रार्थना गर्छु प्रभु येशू। धन्यवाद छ जतिलाई भिडमा आउनुहुन्छ सुन्दै गर्नुहुँदा आशिष आउनुपर्छ, छुटकारा मिल्नुपर्छ। आफ्नो गहिरा गुप्त लुकेर बसेका पापहरू डाँडामा हुनुपर्दछ र आशिष पनि डाँडामा हुनुपर्छ भनी प्रार्थना गर्छु प्रभु येशू। धन्यवाद छ छोटो सेवालाई म हजुर चरणमा राख्छु। लिनुहोस्, तपाईँले ग्रहण गरिकन हजुरले अगुवाई गर्नुहोस्। होइन मध्यस्थकर्ता तपाईँ हुनुहोस् सेम भनिकन प्रार्थना गर्छु येशू मसीहको नाममा आमेन। सर्वप्रथम परमेश्वरलाई नै धन्यवाद। अनि जति पनि मण्डली परिवार हुनुहुन्छ विश्व राष्ट्रमा विश्व देशमा अथवा यहाँ सामान्य हुनुहुने मण्डली परिवारलाई धेरै धेरै धन्यवाद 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 दिँदै ख्रिस्टको नाममा न्यानो अभिवादन। जय मसीह जय मसीह। परमप्रभुले धेरै आशिष दिनुभएको होस् र दिनुभएको छ र अझै दिनुहुनेछ, अझै धेरै थप्नुहुनेछ। आमेन आमेन। के आज हामी 21 दिनसम्म दिनभरि नखाइकन पानी नखाइकन मासु पनि नखाइकन बिचराहरू हप्तामा 3 चोटि 4 चोटि मासु खाने मान्छेले चाहिँ बातै बस्यो। प्रभुलाई महिमा होस्। होइन यो कठोरताको परिश्रम गराइले आज हाम्रो हरेकको जीवन बन्धन तोडेको छ मलाई लागेको छ। होइन कति कुराहरू उहाँले हामीलाई सिकाउनु भएको छ दानियलको पुस्तकबाट, दानियलको जीवनबाट। होइन दानियल एक व्यक्ति प्रभुको भय मान्ने, निरन्तर उहाँ जिउने हुने व्यक्ति, निरन्तर उहाँ प्रार्थना गर्ने व्यक्ति, उपवास बस्ने व्यक्ति, धेरै दर्शन देख्ने व्यक्ति, धेरै सपना देख्ने व्यक्ति। होइन बेबिलोनको सहरमा एक असल छोरा बनाउनु भएको व्यक्ति। कसले बनाउनु भयो? परमेश्वरले। होइन मानिसद्वारा, होइन त्यहाँको बेबिलोनको राजाहरूद्वारा उहाँले मान बनाउनु भएको व्यक्ति। होइन धेरै कुरा छ दानियलको जीवन आशिष कुराहरू। त्यही आशिष त्यहाँ दानियलको जीवन भएको र त्यो देखेर हामीले यहाँ पढेर थाहा गरेर हामी पनि डाहा गरेर उपवास बसेको नि त। कसरी डाहा गर्यो उपवास किन बस्नु थाल्यो त? दानियलले पाउनु आशिष हामी नपाउनु त? होइन दानियलले बसेको उपवास हामी नबस्नु त? होइन दानियलले मासु खानु होइन हामी नखानु त? हामी खानु त नखानु? होइन एउटा डाहा एउटा भित्रको एउटा पवित्र आत्माको डाहा त्यसले चाहिँ हाम्रो जीवनमा भलाइ गर्छ। आमेन आमेन। त शारीरिक डाहाले चाहिँ के गर्छ हाम्रो जीवनमा घाटा नोक्सान मेरो जीवनमा अनुभव गरेको कुरा है म भन्दैछु। तपाईँ कसरी अनुभव गर्दै हुन्छ तपाईँलाई थाहा छैन, तर मेरो अनुभव म तपाईँलाई सुनाउँदैछु। मेरो अनुभव होइन म चाहिँ त्यो शारीरिक डाहा नगर्ने व्यक्ति परेछु। आमेन आमेन। बच्चादेखि नै म शारीरिक डाहा नगर्ने व्यक्ति परे, तर आत्मिक डाहा गर्ने व्यक्ति परेछु। त्यो चाहिँ पवित्र आत्मा प्रेरणाद्वारा रहेछ। होइन भने आज दानियल 21 दिनमा उपवास माछा मासु नखाएर साग सब्जी मात्रै खाएर बस्नुभयो। अनि त्यत्रो बेबिलोनको सहरमा जुनै राजाको पाला पनि उहाँलाई महाने बनाउनु भयो। जुनै राजाहरू उहाँको पाउदारमै ल्याउनु भयो यीशु मसीहले। आमेन आमेन। हाम्रो अब्बा पिताले, हाम्रो सृष्टिकर्ताले, हाम्रो उद्धारकर्ताले, सारा ब्रह्माण्डको मालिकले। होइन आज हाम्रो पिता पुर्खाहरू सोलोमन राजाले राजा बनाउने हाम्रो परमेश्वर नै हो। दाउद राजा बनाउने हाम्रो परमेश्वर नै हुन्। नरेन्द्र नेता बनाउने परमेश्वर नै हो। आमेन आमेन। हामीले कतिले भने हुन्छ हामीले राजनीति गर्नु हुँदैन, गर्नुहुन्छ तर प्रभुले भनेको हुनु पर्यो। माथिबाट स्वर्गबाट प्रभुले भनेको हुनु पर्यो। त नेता है, त राजा है, त अगमवक्ता है, त मान्छेले अगमवक्ता बनाएको, मान्छेले राजा बनाएको, मान्छेले नेता बनाएको केही समय लागि होला तर पछिको लागि हुँदैन त। तर माथिबाट आएको चाहिँ पछिसम्मको लागि नै हुन्छ। आमेन। माथिबाट नियुक्ति हुनु पर्यो, माथिबाट आज्ञा हुनु पर्यो। पावलहरू पनि प्रार्थना गर्दै जाँदाखेरि त्यहाँ उहाँको संगति गर्दै जाँदाखेरि कसरी पावलहरू अगुवाई गर्नुहुन्थ्यो? उपवास बस्दै गरेर प्रार्थना गर्दाखेरि फल्नालाई फल्नाको लागि प्रभु अभिषेक गर, फल्नालाई फल्नाको लागि अभिषेक गर भनेर अराउनुहुन्थ्यो। हो कि होइन? हो, त्यो चाहिँ हुनुपर्छ। अनि हामी विश्वासी नेता भयौँ न भने कसै देशलाई माथि उचाल्ने, हामी विश्वासी राजा भएन भने त दाउद राजा हुनुभयो त त्यहाँको उमा प्रभुले काम गर्नुभयो त। आमेन। हाम्रो जीवनमा काम गर्न चाहनुहुन्छ,
हामी नेता हुनुपर्छ, राजा हुनुपर्छ, तर परम प्रभुले भनेको हुनु पर्यो। हामीलाई दर्शन आउनु पर्यो, आवाज आउनु पर्यो हैन। त्यसले गर्दाखेरि हामीले सबै कुरा गर्नुपर्छ, तर प्रभुमा भएर गर्नुपर्छ, उहाँको अगुवाईबाट गर्नुपर्छ। र हामीले उपवास पनि आज हामीले बस्नुमा हाम्रो मन ज्ञानीले होइन, तर प्रभुले हामीले अगुवाई गर्नुभयो अनि बसेको। कसरी हामीले अगुवाई गर्नु भन्दाखेरि हामी पनि दानियल जस्तो आशिष लिन सकौँ भने हामीले भित्र इच्छा पलायो नि त, हो कि होइन? भित्र हामीलाई पलायो। आज दानियल यति उपवास बसे, यति आशिष कुरा पाउनुभयो, 21 उपवास बस्नुलाई 21 दिनसम्म त्यहाँको राजाले विरोध गर्नुभयो, र पनि दानियलले आनन्दै भएर नि प्रभुको महिमा गर्न थाल्नुभयो, प्रार्थना गर्न थाल्नुभयो, माछा मासु खानु भएर उपवास बसेको गर्नुभयो, प्रार्थना गरेको गर्नुभयो। अनि बाको खोला थुन्दा पनि उहाँ बचाइयो, राजाको बिचमा उहाँले बचाइयो, उल्टै राजाहरू उहाँले उचाल्नुभयो, दानियलले राजाले उचाल्दै लानुभयो। आमेन आमेन। आज अन्तिम दिन 21 दिन अब हाम्रो पुरा भयो हाम्रो नेपालमा चाहिँ हैन। बेलुका 5 बजे इन्डिङ हुन्छ अहिले चाहिँ हैन, तर अमेरिकामा चाहिँ भोलि मात्रै एन्डिङ हुन्छ है। त्यसकारण गर्दाखेरि यहाँमा आज 12 अध्याय, अन्तिम 12 अध्यायमा अन्तको समयहरू भनेको यहाँ लेखिएको छ हैन। र आज हाम्रो उपवास पनि अन्तिम भएको छ, र यहाँ पनि अन्त्यको समयहरू, र पृथ्वीमा पनि अहिले संसारमा पनि जति घटनाहरू घटिरहेको छ, जस्तो के कुरा भइरहेको छ पनि अन्त्य दिन समय नै हामीले चिन्हहरू भने हामीले बुझिँदैछौँ। आमेन आमेन। हामीले बुझ्दैछौँ अब साँच्चै नै प्रभुको समय नजिक आएछ। अब साँच्चै अचम्मका चिन्हहरू हुँदैछ, विभिन्न घटनाहरू हुँदैछ, विभिन्न आशिषहरू हुँदैछ, धेरै मान्छेले गर्नु हुँदैछ, धेरै मान्छेले बहकेर जाँदै हुनुहुन्छ, कोही झुटो शिक्षातिर, कोही संसारतिर हैन, झन् बिग्रेर जाँदै हुनुहुन्छ। हामी सब्रिँदैछौँ हैन। किन त भन्दाखेरि अन्त्यको समय आएको हो। अन्त्य समय आएको कारणले सबै थल पुथल भइरहेको छ, तर जेसुकै भइराखोस् हामी दानियल जस्तो हामी लागि पर्नुपर्छ। आमेन आमेन हालेलुया। हाम्रो बाजे जस्तो हामी लागिराख्नुपर्छ। केमा लागिराख्ने? बाइबल पढ्नुमा, प्रार्थना गर्नुमा, आराधना गर्नुमा, पश्चाताप गर्नुमा, ड्राई फास्टिङ बस्नु, 72 घण्टे, 40 दिने, वर्षौं, कसैले 1 वर्ष उपवास बस भने अराउन्ड भएको छ परमेश्वरले। आमेन आमेन। कसैले 6 महिनाको, अहिले 4 महिना भयो दिदी भन्दै एकजना बहिनीले, एकजना मैले 1 वर्ष 12 महिनाको लागि अरे मासु नखा भन्नुभएको छ म बहिनीलाई। सलेन जिल्लाको हुनुहुन्छ मेरो साथी है। यसरी प्रभुले अगुवाई गर्दै हुनुहुन्छ। कोही 12 महिना उपवास पनि सक्नुहुन्छ, सकिँदैन नि, तर उहाँको अगुवाई भएपछि हामी सकिन्छ। आमेन आमेन। हामीलाई दुःख हुन्छ, परीक्षा हुन्छ, जाँच आउँछ, समस्या आउँछ, घाटा हुन्छ, तर त्यो घटनाले हामीलाई भलाइको जीवनमा हामीलाई डोराउनुहुन्छ। आमेन आमेन। भलाइमा हामीले लैजानुहुन्छ। मेरो जीवन यस्तो भइरहेको छ, मलाई यसरी सबै तिम्रो जीवनमा घटनाहरू घटे, घाटाहरू भयो, ती कुराले मलाई के गर्नुभयो? उहाँको धार्मिकतामा, उहाँको राज्यमा, उहाँको अझै नजिक घनिष्ठ सम्बन्ध राख्ने मैले मौका पाइरहेको छु। आमेन आमेन। यसले गर्दाखेरि यस्तो कुराहरू हामी निराश हुनु हुँदैन। हामीले खोइ त उपवास गर्दा राम्रो हुनुपर्ने, फाइदा हुनुपर्ने हैन, पैसा धेरै हुनुपर्ने भन्ने कुरा सबै ठक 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 हुनुपर्ने, झन् घाटा भयो, झन् बिमारी पर्यो, झन् झुटो आरोप लाएर झन् पैसा तिर्नु पर्यो हैन। मैले पनि झुटो आरोप लाएर मैले 1,20,000 तिरे। त्यतिकै यहाँसँग खडा भएको होइन दिदी, यो मर्याम त्यतिकै उभिएको होइन। धेरै आरोप छ, धेरै विरोध छ, मण्डलीबाट नै छ है, अन्य जातिबाट छैन। मलाई अन्य जातिबाट त्यति मलाई विरोध आएको मलाई थाहै छैन, तर मण्डली परिवारबाट नै विरोध आएको कारणले गर्दा म यहाँ खडा भएको परमेश्वरलाई खडा उभाउनु भएको मलाई। आमेन आमेन। यहाँ सहनशील भएँ, त्यहाँ लगनशील भएँ, म नम्रता भएँ, त्यसै कारण उहाँले मलाई आशीष दिनुभयो। हामी नम्र, म निराश 2 चोटि भएँ, त निराश भएपछि प्रभुले मलाई भन्नुभयो निराश नहुँ, तँले मान्छे कुरा नसुन मलाई भन्नुभयो। आमेन आमेन। यी मान्छे सदाबाट निराश नहुँ मलाई भन्नुभयो, यी मानिसहरू भन्नुभयो, तर उहाँले ती मेरो जनहरू उहाँले भन्नु भएन। उहाँको जनहरू हो नि त, उहाँहरू त ठुला ठुला व्यक्तिहरू हो नि त प्रभुको, तर उहाँले किन पवित्र आत्माले मलाई भन्नु भएन त? यी मेरो जनहरूले तँलाई सताए, यी मेरो जनहरूले तेरो बेइज्जत गरो, तर तैँले यिनीहरूलाई क्षमा गर, तर यिनीहरूको निम्ति तैँले प्रार्थना गर हैन, यिनीहरूको निम्ति चाहिँ तैँले भलाइ सोच, उहाँले मलाई भन्नु भएन त? यी मेरो जनहरू उहाँले भन्नु भएन, यी मानिसहरू मात्रै भन्नुभयो। यी मानिसहरूले तँलाई सताए, तर त हराउ मलाई भन्नुभयो, मेरो कुरा सुन मलाई भन्नुभयो। उहाँको आवाजद्वारा, उहाँको दर्शन भिजनद्वारा म यहाँ उभिएको हो है। त्यसले त उहाँको आवाज हामीलाई चाहिन्छ, उहाँको भिजन चाहियो। भिजन दर्शन के दर्शन? दानियल कसरी भिजनद्वारा, उहाँको आवाजद्वारा, उहाँको वचनद्वारा उहाँको जीवन विजय भयो भने आज हामी यस्तै हुनुपर्छ। आमेन। जेसुकै भन्नुहोस् मान्छेले, जेसुकै गरून्, मतलब नै, मलाई मतलबै छैन, मतलब छैन मलाई, मेरो प्रभुको मलाई मतलब छ। आमेन।
मेरो यसको मतलब छ, जीवित वचनको मतलब छ मलाई म बाइबल पढ भन्दा पढ्छु, पढ्दिनँ फेरि प्रभुको आज्ञा अनुसार, उहाँको इच्छा अनुसार। सुट भन्दा सुट, सुट भन्दा उठ्छु, तर प्रार्थना गर्छु, नगर हैन। तर मेरो आत्माले ननिष्ठ प्रार्थना गरिरहेको हुन्छु। आमेन। त्यसले गर्दाखेरि अन्त्यको समय आएको छ। यो समय चाहिँ एकदम नाङ्लोमा निफल्ने बेला। चामल धनसारमा थन्किन्छ, गहुँ चाहिँ भुस चाहिँ कहाँ फालिन्छ? नरकको आगो भट्टीतिर फालिन्छ। फालिँदैछौँ अहिले हामी विश्वासी घरानाहरू, धेरै फालिँदैछौँ आज हामीहरू हैन। महसुस गरौँ, हामीले आफैले महसुस गरौँ, कसैले नहेरौँ तपाईँ फालिनु भयो है नरकतिर, तपाईँ यस्तो हुनुभयो नभनौँ, कसैले नभनौँ, हामी आफैले हेरौँ। म नरकतिर जाँदैछु कि म फालिदो निफाल्ने त्यो नाङ्लो भित्रमा छु, त्यो नाङ्लो भुस हुँदैछु कि म चामल छु त? प्रभु सोध्नुहोस्, प्रभु चाहिँ कसैले नसोध्नुहोस्, कसैले नभन्नुहोस्, ढोका थुन्नुहोस्। मोदी छको अनुसार म त्यसै नै गरेँ, मैले ग्रहण गरिदिएँ, मेरो बिहोरा यही बनाएँ मैले, यसै नै मेरो बानी बनाएँ मैले। आमेन। राइट रहेछ प्रभुमा, एकदम असल रहेछ। मैले कसै कुरा पनि सुनिनँ, कसै पछि पनि लागिनँ, बाइबलको पछि लागेँ, बाइबललाई राम्रो गरेको व्यक्तिको पछि लागेँ। बस असल काम गर्ने व्यक्ति हुनुहुन्छ है बाइबलमा, खराब गर्नेको पछिमा लागिनँ, त्यो बेस्या गर्ने, बेविचार गर्ने, पुरौटेको पछिमा लागिनँ, तर असल काम गर्ने, प्रभुको डर माने, भया माने, दिन प्रार्थनामा लागिपर्ने व्यक्तिको पछि लागेर मैले एलियाको प्रार्थनाद्वारा म अगाडि बढेको। आमेन। उपवासद्वारा म अगाडि बढेको। कसैको उपवास मैले हेरिनँ मण्डलीको। शुक्रबार एक दिन उपवास बसेको हेरेर के काम? 40 दिन एक उपवास बसेर हेरेर के काम? कामै लाग्दैन रहेछ। त्यो त 21 उपवास बसेर हेरेको के काम? कामै छैन रहेछ। अनि शनिबार दिन उपवास बसेर के काम? त्यो काम हिसाबले माथि हुँदैन रहेछ। हो, निरन्तर निरन्तर निरन्तर। किन बाइबल भन्छ निरन्तर? किन हामी शरीरलाई निरन्तर खान्छौँ त? किन निरन्तर हामी लाउँछौँ त? शरीरको लागि, संसारको लागि भने माथिको लागि झन् कति गर्नु पर्दो रहेछ, झन् धेरै माथिको लागि त झन् थुप्रो हैन। यस्तो कुराहरू मेरो पवित्र आत्माले मलाई बताउनु भयो। त्यसै कारणदाखेरि अन्त्यको समय रहिरहेछ भने अहिले नै हामीले प्रभुलाई विश्वास गरेर नगर्ने व्यक्तिले गर्नु पर्यो र उहाँको बाइबल अनुसार जिउनु पर्यो। र हामी जति विश्वास गरेका छौँ, हामी चाहे ठुला चाहे साना, हामी एउटै समान हो। कोही ठुलो छैन हामी, कोही सानो छैन, पवित्र बाइबलले भन्दछ हैन। तर मानिसहरूले चाहिँ हामीलाई माथिल्लो स्तर तल स्तरमा राखेको हुन्छ मण्डलीमा मानिसहरू हैन। यो पद हो, यो पद, यो त यो यसरी हो, तर प्रभुले त्यस्तो पद माथि मन पर्दैन। त्यसले गर्दा मलाई पनि पद मन पर्दैन। अनि त म कतिले धेरै जान्छु, मलाई पास्टर नभन्नुहोस्, पास्टर होइन, मेरो सेवक हो, मेरो प्रभुको काम उहाँले गर्नु लगाउनुहुन्छ, म काम गर्छु त्यति मात्रै। म त्योभन्दा मलाई कुनै कुरा मलाई मन पनि पर्दैन, म सुन्नु पनि मन लाग्दैन त्यस्तो कुराहरू हो। तर परमेश्वरलाई महिमा होस्, तर चाहिन्छ त्यो कुराहरू, तर माथिबाट भनेको हुनु पर्यो। आमेन। माथि स्वर्गबाट त पास्टर, त डिकन, त एल्डर, त अगमवक्ता, ल अगमवक्ता सेवकाई गर, त पास्टर सेवकाई गर हैन। उहाँले माथि भन्नुभएको हुनु पर्यो। अनि त पास्टर, अनि त पास्टर कस्तो हुनु पर्यो त? प्रभुको डर, प्रभुको भया, प्रभुको घरभित्र बसेर जहिले प्रार्थना गर्ने व्यक्ति हुनु पर्यो। त संसारको घरमा बसेर प्रार्थना गर्ने व्यक्ति मन पर्दैन माथि प्रभुलाई। संसारको घरमा बसेर गरेको आराधना मलाई मन पर्दैन। भित्र उहाँको माहौलभित्र, पवित्रको माहौलभित्र रहेर जे पनि गरेको उहाँलाई मनपर्छ। आमेन। त्यसले गर्दाखेरि यो समय आज हामीलाई लकडाउन भएको हो, घर घरमा कोठा कोठामा आराधना होस्, उहाँको प्रार्थना होस्, शरीरको पाप स्वीकार गरोस्। अब जति काम गर्यो यिनीहरूले गर्यो, जति सम्पत्ति यिनीहरूले कमायो, जति घर बनायो, अब चाहिँ मेरो आत्मिक महल घर बनाउनु भनेर यो समय दिनुभएको छ परमेश्वरले। मलाई त्यस्तो लाग्छ हो। आत्मिक घर बनाउनु पर्यो, अब आत्मिक राज्यको लागि ढोकार खोलिनु पर्यो, अब रस्ताहरू बन्नु पर्यो। रस्ता हामी आफैले आफ्नो रस्ता हेर्नु पर्यो, आफैले आफ्नो आत्मिक घर हेर्नु पर्यो। तपाईँहरू देख्दै हुनुहुन्छ, तर कुन ठाउँमा हुनुहुन्छ? म कुन ठाउँमा छु? म हेरिरहन्छु प्रभुसँग, सोधिरहन्छु म कहाँ छु, बाबुको घरमा छु कि संसारको घरमा छु, प्रभुसँग प्रार्थना गर्छु। आमेन। र अन्त्यजीवनमा कहाँ जाँदैछु म? अन्त्यदिनको लागि मैले के गरिरहेको छु? क्षणभरको मेरो जीवन, रातभरिको जीवन, दिनभरिको जीवनले मैले प्रार्थनाद्वारा प्रभुलाई म सोध्दछु हो। त्यसले गर्दाखेरि एकले भनौँ, त्यस समयमा तिम्रा मानिसहरूलाई रक्षा गर्ने प्रधान राजकुमार मिखाल देखा पर्नेछन्। यस्तो सङ्कटको समय आउनेछ कि जातिहरू सुरु भएदेखि नै त्यस बेलासम्म यस्तो कहिल्यै भएको छैन। तर त्यस बेला तिम्रा मानिसहरू जीवनको पुस्तकमा नाम लेखिएका सबै बचाइनेछ अरे। हालेलुया। आमेन। हेर्नु त हो नि, अहिले त्यही भएर ठिक्क अहिले विपत्तिमा कसले बचाउनेछ हामीलाई? यो विपत्तिमा परमेश्वरले मिखाएल आएर, मिखाएल उहाँ स्वर्गदूत अनगन्ती हुनुहुन्छ नि त पवित्र जनहरू। खासमा चाहिँ हामीले पवित्र जन भन्नुपर्ने चाहिँ स्वर्गहरूले मात्रै भन्नुपर्ने हो।
हामी पवित्र जन होइनौँ, हामी जेका छैनौँ, बिहोरे खत्तम के पवित्र जन भन्नु मलाई, होइन? त्यसले गर्दाखेरि पवित्र जनहरू स्वर्गमा हुनुहुन्छ, सेतो पोसाक लाउनु भएको व्यक्तिहरू हुनुहुन्छ, उहाँले हामीलाई सेवा दिनु यहाँ आउनुहुन्छ, उहाँले हामीलाई सेवामा डोराउनुहुन्छ, उहाँले हामीलाई अराउनुहुन्छ, आमेन। माथि खबर यहाँ ल्याउनुहुन्छ, यहाँ खबर माथि लानुहुन्छ, हो? त्यसले गर्दाखेरि त्यतिखेर चाहिँ तिमीलाई कसले सहायता गर्नु छ अरे? मिखाएलले। जति रोग छ, लागेको छ, बिमारी छ, जति ऋण लागेको छ, धेरै कुरा छ हामी विश्वासीको जीवनमा, ती सबै कसले सघाउनु हुने रहेछ? मिखाएलले। तर हामीले प्रार्थना गर्नु पर्यो, उपवास बस्नु पर्यो, पश्चाताप। हाम्रो पापहरू, हामीले पाप गर्नु चाहिँ आउँछ, तर पश्चाताप गर्नु भनेपछि ढुङ्गाको हृदय हुन्छ यहाँभित्र। पाप गर्नु त जति पनि आउँछ मान्छेलाई, मलाई जति पाप गर्नु आउँछ, तर म पश्चाताप गर्न मेरो हृदय के हुन्छ? ढुङ्गा जस्तै हुन्छ। त्यसो गर्दा जीवनमा, मेरो जीवनमा के आउँदैन? आशिषमय छैन, श्रापित जीवन, समस्या, घटना, विभिन्न धेरै कुराहरू हुन्छ त्यहाँ। किन? मेरो हृदय कठोर पारेको कारणले गर्दा, मैले साँचो पश्चाताप नगरेको कारणले गर्दा, मैले साँचो उपवास नबसेको कारणले गर्दा, मैले साँचो वचन नपढेको कारणले गर्दा, साँचो वचनले मैले नपछाएको कारणले गर्दा आज धेरै यस्ता कुराहरू हुन्छ मलाई लाग्छ। तर म साँच्चै नै म सत्य परमेश्वरमा रहेर चाहिँ सत्य प्रार्थना गरेको छु भने ती सबै हल भएर जान्छ। हालेलुया, आमेन। सबै त वाल त घर भत्केर जान्छ। मेरो जीवनमा कतिवटा घरहरू थियो, संसार कुराको घरहरू थियो। त्यो रोग पनि एउटा घर हो, भूत आत्माको घर हो, चिन्ता पनि एउटा घर हो, फिक्री गर्ने एउटा घर हो, भूत आत्माको घर। ती सबै कुरा उहाँले नाश गरिदिनु भयो। आमेन, आमेन। ताली बजाएर परमेश्वरलाई धन्यवाद दिउँ। सब भस्म भएर गए ती कुराहरू। ऋणीको आत्माको त पनि घर, भूतको घर, त ऋण पनि घर हो, भूतको घर हो। त्यो कुराले हामीले प्रभुको नजिक जान दिँदैन, मलाई पनि जानु दिएन 5-6 महिनासम्म। मेरो पनि 4 लाख ऋण थियो त, 6 महिना प्रभुको नजिकमा जानै सकिनँ। रात दिन रोएँ, रात दिन रोएँ, रोएँ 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 रोएँ। रुँदा रुँदै प्रभुले मलाई दर्शन दिनुभयो। 81 उहाँले मलाई पैसा छुट्याइदिनु भयो। कहीँमा ऋण काट्नु परेन, मैले ब्याज पनि काट्नु परेन। आमेन। तर मलाई भेटिने जुटाएर उहाँले तिर्दिनु भयो मेरो ऋणहरू। अनि मैले कान समाते, अब म भोकाइले मर्छु, तर ऋण काट्दिनँ। आमेन है। त्यसले गर्दाखेरि ती कुराहरू चाहिँ कहिलेसम्म मिखाले नै आज हामीलाई आउँछ, हामीले बचाउनुहुन्छ, सबै कुरा बचाउनुहुन्छ। रोगबाट मात्रै होइन, सबै कुराले बचाउनुहुन्छ। धेरै कुरा हुन्छ, हामीले मृत्यु ल्याउने कुराहरू धेरै केसभन्दा बाक्लो हुन्छ, हो? त्यहाँबाट उहाँले हामीले बचाउनुहुन्छ। अनि 2 भनौँ, पृथ्वीको धुलोमा सुतेका भिडहरू उठ्नेछन्, केही अनन्त जीवनको लागि र अरूहरू चाहिँ शर्म र अनन्त तिरस्कारको लागि अरे। हेर्नु है, विश्वास गरेर प्रभुसँग जिउने, जे आज्ञाकारी भएर सुतेकाहरू चाहिँ अन्त्य दिनमा धुलोमा सुतेका के हुन्छ अरे? उठाइन्छ अरे, होइन? अनन्त जीवन पाइन्छ अरे। तर अरूहरू चाहिँ प्रभुलाई विश्वास गरेर पनि प्रभुको इच्छामा नजिउने, प्रभुको योजनामा नहिँड्ने, होइन? प्रभुको आज्ञालाई भङ्ग गर्ने, होइन? नजिउने चाहिँ कहाँ अरे? कहाँ जानुपर्छ अरे? शरमा पर्नुपर्छ अरे। अनन्त जीवन छैन त्यो व्यक्तिको लागि, मेरो लागि छैन। म एउटा प्रभुको वचन मैले मिस्टेक गरेँ भने मैले अनन्त जीवनमा पाउन सक्दिनँ। म लाजमा पर्छु, म शर्ममा पर्छु। पर्न हामी नपरेको होस्। आमेन, आमेन। नपरेको होस्। अनि यहाँ 3ले भन्यो, यो 3 चाहिँ मलाई 2012मा नै मैले आराधना गर्दाखेरि परमेश्वर दिनको वचन हो। म भर्खरको विश्वासी थिएँ, 5-6 महिना मेरो बत्तिसमा पनि भयो कि थिएन को पनि बिर्सेँ। अनि आराधना गर्दा यो वचन मलाई दिनुभएको 12:3, बुद्धिमानहरू आकाशको चमक जस्तो र धेरैलाई धार्मिकतामा डोराउनेहरू चाहिँ ताराहरू जस्तै सदा सर्वदा चम्किरहनेछ अरे। आमेन, आमेन। बुद्धिमान भनेको प्रभु वचनमा हिँड्ने बुद्धिमान हो। त्यो लेख्नु पर्ने, व्यासन गर्नु बुद्धिमान होइन, होइन? त्यो धेरै सुनचारी, धेरै कमाउनु त बुद्धिमान होइन, होइन? धेरै कुराहरू संसार कुरा जानु बुद्धिमान होइन, त्यो यहाँको बुद्धिमान। तर प्रभु आज्ञा चल्नु झन् महान बुद्धिमान। आमेन, आमेन। त्यो बुद्धि संसारको लागि छ, तर माथि त्यो बुद्धि चल्दैन। तर प्रभुको वचनमा रहने बुद्धि चाहिँ माथिको लागि पनि आमेन, यहाँको लागि पनि आमेन। दुईटै कुरा आमेन हो, दुईटै कुरा काम लाग्छ। र माथिबाट बुद्धि हामीलाई चाहियो। त्यो बुद्धिले कसरी अगुवाई गर्नु पर्यो के उहाँले, हामीलाई भन्नु पर्यो के उहाँले। हामीले प्रार्थना गर्छौँ, उपवास बस्छौँ, समय उहाँलाईसँग बिताउँछौँ, अनि मात्रै उहाँले भन्नुहुन्छ है हामीलाई। खोइ त मरियमले चाहिँ भन्नुहुन्छ, मरियमले चाहिँ अराउनुहुन्छ, मरियमसँग कुरा गर्नु हामीसँग खोइ
तपाईहरु समय बिताउनु भएको भए पो त प्रभुसँग 7 घण्टा बिताउनु त, रातभरि उज्यालो बनाउनु त, दिनभरि ढोका थुनेर बस्नु प्रभुको नजिक जानुहोस् त। के मसँग कुरा गर्ने परमेश्वर तपाईसँग कुरा गर्नुहुन्न? मलाई देखाउने परमेश्वर तपाईले देखाउनुहुन्न? मलाई निको पार्ने मेरो येशू तपाईले निको पार्नुहुन्न? पार्नुहुन्छ नि। खाली काम काम काम, व्यस्त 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 व्यस्त, व्यापार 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 व्यापार, पैसा पैसा पैसा, येशू छैन। येशू 0 0 0 0 0, गोलो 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 सोलो, हैन नि। पहिला येशू, त्यसपछि काम, व्यवसाय, सेवकाई सबै पहिला येशू। फेरि काम नगर्छ, फेरि काम गर्नु हो त नर्क जान्छ भन्नु चाहेको हैन। फेरि त्यस्तो नसोच्नु होला है। काम चाहिन्छ नि, काम गर्नु पर्छ, नगर्नु कहाँबाट पैसा ल्याउनु? चाहियो त यस्तो ट्याक्सके त, हैन र? उसलाई दिनु पर्यो नि। विधवालाई दिनु कहाँबाट? अनाथलाई दिनु कहाँबाट? मिसनलाई दिनु कहाँबाट? धन्यवादको भेटी, इच्छा भेटी, विधवा भेटी, अनाथ भेटी, दशंश भेटी, हैन? कहाँबाट दिनु? कमाउनु पर्यो त। तर पहिला येशू येशू भन्नु पर्यो। आमेन आमेन। येशू येशू भनेपछि, प्रार्थना गरिसकेपछि, पश्चाताप गरेपछि, बाइबल पढेपछि, अनि त थोरै काममा पनि पुरै नम्बर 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 लागेर आउँछ, गोलो गोलो आउँदैन। आमेन आमेन। नम्बर नम्बर लाग्नु भने धेरै क्या, धेरै फल्दै फुल्दै बिर्दै छ भने नुहालाई भन्नुभयो नि, हो त्यो जीवन हाम्रो जीवनमा पुरा हुन्छ, त्यो आशिष हाम्रो परिवारमा आउँछ, सारा विश्व मण्डली राष्ट्रमै त्यो आशिष आउँछ, नेपाल सरकारमै त्यो आशिष आउँछ। आमेन आमेन। किनकि त्यसले गर्दाखेरि यहाँ के हुन्छ, तारा जस्तै हुन्छ अरे। अनि हाम्रो देश नेपाल तारा जस्तै परमेश्वरले बनाउनु भएको छ। त्यसै यो हाम्रो चिन्ह नेपाल सरकार, हाम्रो परमेश्वरले दिनुभएको चिन्ह होइन नि, हाम्रो यो झन्डा नेपाल झन्डा होइन, स्टार छ नि यहाँ। यसले के दिन्छ हामीलाई? राति अँधेर रातमा हामीलाई ज्योति दिनुहुन्छ होइन? स्टारले, ताराले, जुनले, हो कि होइन? स्टार र जुन किन राख्यो त हाम्रो नेपालको झन्डामा? अरूमा पनि राख्नु पर्ने थियो त। तर हामी नेपाली जस्तो सुकै भए पनि, हामी जति काम पाप गरे पनि प्रभुले क्षमा गर्नुहुनेछ, हामी पश्चाताप गर्यौँ भने। अनि यो जुन र तारा जसरी ज्योति हुन्छ राति अँधेरीमा, धेरै रातमा उज्यालो प्रकाश दिनुहुन्छ, त्यसै नै आज परमेश्वरले हामीलाई विषय बनाउनुहुन्छ। हालेलुया आमेन। है म भन्थे बच्चामा, यो बाहिर निस्किन्थे 12-1 बजे हामी काम गर्नु पर्थ्यो, पहाडमा नल काट्नु पर्थ्यो, जुन नडुबेसम्म धान काटेकै नल काटेकै, जुन जब डुब्छ अनि मात्रै घरमा सुत्नु जानु पाइने। 9 बजी 10 बजी खाना खाएपछि मेलोमा जानु पर्थ्यो राति। अनि त्यो यस्तो कम्मर भाँचाएर म भन्थेँ मास्टर हेरेर, भगवान यस्तो संसारमा धेरै रातभरि होइन, राति मान्छे घर घर सुतेका छन्, तर हामी धेरै व्यस्त काम भएको रातभरि हामी जुनमा काम गर्ने पर्छ, दिनभरि काम गर्ने पर्छ, राति 2 बजी 3 बजी उठेर काम गर्नुपर्छ। ए भगवान, यो आकाशमा चाहिँ तारा बनाउने, झललल टल्किने, अनि जुन झललल टल्किने को होला? भगवान कस्तो यस्तो अँधेर रातमा यसरी प्रकाश दिनुहुने, एउटा ज्योति दिनुहुने, यो बनाउने को हो त? कसरी अरे त्यहाँ होला भने त हाम्रो परम प्रभु हुनुहुँदो रहेछ। आमेन हालेलुया हालेलुया। मेरो प्रश्न बाइबलमा मैले उत्तर सबै पाएँ। अनि म पनि यसरी प्रार्थना गर्थेँ, मन्दिर जान्थेँ, यही प्रार्थना गर्थेँ, पिपलको बोटमा गएर त धागो बटार्थेँ, पानी घुमाउँथेँ, प्रार्थना गर्थेँ, यही प्रार्थना गर्थेँ कि एउटा संसारमा अन्धकार मेरो ज्योति हुन सकौँ भनेर। आमेन हालेलुया हालेलुया आमेन। जसरी राति अन्धकारमा यसरी जुन र ताराले यहाँ उज्यालो प्रकाश दिएर म यसरी काम गर्दैछु भने, यति धेरै धान काट्दैछु भने, यति धेरै नलहरू काट्दैछु भने, एउटा मेरो जीवन त्यस्तै अन्धकारमा जिउने व्यक्तिहरूलाई एउटा ज्योति बन्न सकौँ भनेर प्रार्थना गरेको थिएँ। आज पुरा गर्नु परमेश्वरले। हालेलुया आमेन हालेलुया। आज पुरा भयो। मेरो बालकको मेरो सोचहरू, मेरो विचारहरू, मेरो उद्देश्यहरू मेरो परम प्रभुले आज जीवित वचन बाइबलले आज पुरा गरिदिनु भएको छ। के तपाईहरुको पुरा गर्नुहुन्न? सोच्नुहोस्, मेहनत गर्नुहोस्, परिश्रम गरौँ। हामी कठोर दुःख सुख नखोजौँ, मिठो खाने होइन, राम्रो लाउने होइन, औले दिए खाने नदिए नखाने। म त्यही गर्छु त। दिनु छ लाउने, दिनु नलाउने, नाङ्गै बस्नु, के गर्नु हैन र? मेरो बेइज्जत हैन, प्रभु तपाईँ बेइज्जत हुन्छ भनिदिन्छु, म त सिधै प्रभुलाई भनिदिन्छु। तर उहाँले मलाई नाङ्गे राख्नु नामे, तर उहाँले मलाई भोकेर झन् आइटमलाई जुटाइदिन्छ, झन् जुटाइदिन्छ। आमेन। उहाँले जुटाउने परमेश्वर हुनुहुन्छ नि त। फुटाउने हुनुहुन्छ होइन, जुटाउने हो। यसैले गर्दाखेरि आज यो अन्तिमको समयको सन्देश प्रभुको वचन यिनै राख्नेछु र हामीलाई परम प्रभुले 81 निद्रामा प्रशस्तै दिनुभएको छ आशिष है। म यही नै घोषणा गरेको छु। यो 3 जस्तो हामी हुन सकौँ, सबै 61 जना मात्रै होइन,
सारा संसारमा सबैले यस्तै बन्नुपर्दछ। आज हामी विश्वासीहरू ख्रिस्टलाई अङ्गालेको गरौँ, ख्रिस्टलाई नाउँमा घुँडा टेकेकोहरू घुँडा पिर्साउनुहोस् होइन। अनि उहाँ कुरा गर्नुहुन्छ, यो वचनले हामीलाई छुटकारा मिलोस्, शान्ति मिलोस्, म यिनै भन्न चाहन्छु। अनि जम्मा आशिषको लागि आज मैले आशिषहरू सूचनामा मैले गर्नुपर्ने जम्मा 12 जना हुनुभएको छ है। 12 जनाको मात्रै नाम मसँग यहाँ नामावली आएको छ। उहाँले मलाई भोइसमा अथवा फोनमा भन्नुभएको कुराहरू मैले यो आशिष आमा भन्नुभएर 12 जनाको मैले नाम टिप्पणी गरेको छु। उहाँको म आशिष सुनाउने छु। अनि अरू कतिले पठाउनु भएको होला, सायद मैले त मेरो फोन भोइस नखोलिएर मैले कुरा नबुझेर पनि हुनसक्छ भने क्षमा गर्नु होला। एकजना बहिनीले उता भेटी पठाउनु भएको थियो, यति साह्रो मेरो दिमाग खायो कि कुरै बुझ्दिनँ हो। कति अलिअलि सुनिन्छ, अलिअलि हराइजान्छ, सुनिन्छ हराइजान्छ, त्यस्तो खण्डन भयो। एकदमै दिमाग मेरो खायो। अनि उहाँलाई मैले भने त्यस्तो भयो भनेर, अनि पछि फेरि उहाँले पठाउनु भएछ। पछि फेरि प्रार्थना गरेँ, फेरि पछि त्यो भोइस पनि खोल्यो है, ठिकै भयो। त्यसले गर्दाखेरि त्यो कुरा हुनसक्छ र पनि कति कुरा मेरो गल्ती भइरहेको हुन्छ, माफ गर्नु होला। र अरू पनि कोही आशिषहरू छ भन्नै मन लाग्छ, सुनाउनै मन लाग्छ भने तपाईँले अझै पनि मेसेन्जरमा पठाउनु होला। हामी आशिषहरू चाहिँ भरे 3 बजे 4 बजे नेपालको टाइम 3 देखि 4 बजेसम्ममा हामी कोसिस गर्छौँ। बत्तीले साथ दियो भने, नेटले साथ दियो भने अनि तपाईँहरू पठाउन सक्नुहुन्छ। म सुनाउँछु नै भन्नु भने यहाँ तपाईँले पठाउनु भने चाहिँ नेटमा जान्छ, सबैले सुन्नुहुन्छ, सबैले आशिषमा पाउनुहुन्छ होइन। हामीले नसुनाउनु पनि पाप हुन्छ, सुनाउनु पर्छ। त इम्पोर्टेन्ट देख्नु, तपाईँले धेरै दर्शन देख्नुभएको होला, धेरै सपना देख्नुभएको होला, धेरै कुराहरू पाउनुभएको होला। तर एउटै कुरा भन्नुहोस्, एउटा अथवा 2टा कुरा भन्नुहोस्, जुन मेन कुराहरू चाहिँ भन्नुहोस्। अरूलाई पनि त सुनेर छुटकारा मिलोस्, अरूलाई त सुनेर एउटा उत्साह मिलोस् होइन। अनि भन्न चाहन्छु। अनि भेटी उपवासको भेटी कति हो दिदी, खालि पैसा भन्नु होला, त्यसै सोच्नु भने थियो तर जीवनमा आशिष आउँदैन है। किनकि बाइबलले भनेको कुरा भन्दैछु, बाइबलले लेखेको कुरा भन्दैछु र मैले पनि गरी आएको कुरामा भन्दैछु। मैले नगरेर मैले भनेको छैन, मैले गरेर मैले दिएर नै म यस्तो हो भन्न चाहन्छु। किन हाम्रो जीवनमा जे छ त्यही भन्नु राम्रो हो। जब म छैन म गर्दिनँ, म अनाथलाई दिँदिनँ, गरिबलाई दिन्न, विधवालाई दिन्न, टुरालाई दिन्न, त्यहाँ मेरो हाचिम गर्छु भने मैले यसरी भन्नु मेरो ठुलो जीवनमा श्राप आउँछ, मेरो जीवनमा ठुलो पाप आउँछ होइन। मेरो जीवनमा ठुलो प्रभुको सेवाकाईमा के हुन्छ, धक्का हुन्छ। तर म 1 रुपियाँ होस् 2 रुपियाँ होस् म दिएर नै आएको छु। विश्वास गरेदेखि नै अथवा नगरेदेखि नै, म चाहिँ बच्चादेखि नै होइन मैले दिएरै आएको छु। म दिएर म धर्मी बने भने मैले सुनाउनु चाहेको होइन, म धर्मी हो भने म दिएर आएँ भने सुनाउनु चाहेको होइन। यो आशिष बाँड्दैछु मैले। आशिष सम्झिनुहोस्, तपाईँहरूले आशिष सम्झिनुहोस् भित्र हृदयबाट होइन। मैले धेरै दिएको छु तपाईँ जस्तो, म त्यो लाख रुपियाँ 1000 दिएको छुइनँ मैले। तर 5 रुपियाँ होस् 10 रुपियाँ होस् 100 रुपियाँ होस्, तर मैले दिएरै आएको छु अहिलेसम्म। यो जीवन वर्षमा अहिले 54 वर्ष भयो, मैले नदिएको ठाउँ कहीँ पनि छैन, नदिएको व्यक्ति कहीँ पनि छैन। जेसुकै होस्, जति एक मुठी चामल होस्, 1 छाक भात होस्, एउटा बिस्कुटको पोका होस् होइन, तर दिएरै आएको छु। त्यही कारणले गर्दा परमेश्वरले माथि मलाई भिडियो रेकर्ड गरेर राख्नुभएको छ स्वर्गमा, मेरो स्वर्गबाट हेर्नुभयो। त्यसले गर्दा त्यहाँ आशिष आज मलाई दिनुभएको छ। आज तपाईँहरू मलाई जुटाउनु भएको परमेश्वरले, आमेन। प्रभु भएर मलाई धेरै वास्ता गर्नुहुन्छ तपाईँहरूले, मलाई धेरै फिक्री गर्नुहुन्छ, धेरै प्रार्थनामा सहयोग गर्नुहुन्छ तपाईँहरूले, मलाई धेरै भेटीमा सहयोग गर्नुहुन्छ तपाईँहरूले मलाई। त्यही सहयोगले गर्दाखेरि आज परमेश्वरको यसरी सेवा भइरहेको छन्, उहाँको राज्य विस्तार भइरहेको छ, उहाँको काम भइरहेको छ। आमेन। दाउरा नभएदेखि त्यहाँ दाउरादेखि लिएर चामलदेखि लिएर उहाँ पुलपिटको वचनसम्म परमेश्वर छर्नको लागि यो लकडाउनमा उहाँले यो सेवा दिनुभएको छ। म धेरै खुसी लागेर आएको छ। आमेन। सेवा पाउनु ठुलो कुरा हो त होइन र है। त्यसले गर्दाखेरि अनि भेटी पठाउने व्यक्तिहरू चाहिँ जम्मा 27 जना हुनुभएको छ है, नेपालबाट अनि बाहिरबाट गरी 27 जना हुनुहुन्छ। तर 27 जनामा चाहिँ यहाँ मेरो हातमा नआएको भेटी चाहिँ कतिजना हुनुहुन्छ भने 1 जना 2 जना 3 जना 4 5 6 7 8 9 जना, 9 जनाको चाहिँ भेटी यहाँ मेरो हातमा आएन, आउँदैन। मैले भनेको थिएँ भेटीले प्रार्थना गर्नुहोस्, जहाँ अगुवाई हुन्छ त्यहीँ दिनुहोस् होइन, त्यहाँ दिनुहोस् यहाँ दिनुहोस् होइन, मलाई दिनुहोस् होइन। जहाँ अगुवाई हुन्छ प्रार्थनामा गर्दाखेरि दर्शन दिनुहुन्छ, मान्छे देखाउनुहुन्छ, शरीरमा देखाउनुहुन्छ। मान्छे कति आत्मा मान्छे देखाउनु भएन भने शरीरमा देखाउनुहुन्छ है। शरीरमा देखाउनु भएको मान्छेलाई पनि दिँदाखेरि केही फरक पर्दैन होइन। तर कस्तोलाई दिने, विधवालाई दिने,
गरिबलाई दिने, अनाथलाई दिने, रोगी बिमारीहरूलाई होइन, खाँचो पर अभाव परेकोलाई दिने। यो भेटी चाहिँ हामीले बिहान एक छाक खाना नखाएको चाहिँ त्यस्तोलाई दिनुलाई हामीले बिहानको खाना नखाएको होइन र बिहानको भात नखाएको, हामीले अरूको लागि होस्, अरूको लागि भलाइ होस् भने चाहिँ बिहानको खाना नखाएको। यो पेटलाई पनि तालिम अनि आत्मा कुरा पनि हुने, शरीर कुरा पनि हुने, कति राम्रो फाइदा लाग्यो मलाई त। आमेन आमेन। धेरै फाइदा छ उपवास बस्नुको लागि, फाइदा मलाई लाग्छ। सधैँ पछि मलाई फाइदा लाग्छ, पाइलै पछि मलाई आशिष आएको म महसुस गर्दछु। आमेन आमेन। है 27 जना हुनुहुन्छ अनि अरू पनि कोही बाँकी हुनुहुन्छ अनि त्यो 7 जनाले चाहिँ कता त्यही ठाउँमा दिनु भनेर अगुवाई भयो अरे। अनि कतिले आफ्नै मण्डलीमा दिने अगुवाई भयो, कतिले आफ्नै अगुवालाई दिने अगुवाई भयो। आमेन हैन, कतिले त्यहाँ आफ्नो छिमेकीलाई बिमारले दिने अगुवाई भयो हैन, कतिले त्यहाँ आफ्नो नजिकको विद्यालय दिने अगुवाई भयो। धन्यवाद परमेश्वरलाई, म खुसी छु, आनन्दित छु म हैन। अनि यहाँ पठाउनेहरूको पनि हामी यहाँ जम्मा गर्नेछौँ। अब यहाँ कहाँ अगुवाई हुन्छ, यसपालिको मलाई दर्शन आएको छ, तेरो छिमेकीमा तैँले आशिष बार भन्दै हुनुहुन्छ। यहाँ मेरो छिमेकी हुनुहुन्छ, भर्खर अस्ति मेरो बाबुको साथी पर्ने जवान केटा नै हो, मेरो बाबु जस्तै उमेरको हो। अस्ति भ्याट्टै मर्नुभयो, कति वर्ष बिमारी हुनु भएर दुइटै किडनी फेल भएर मसिनो बच्चा 2-3टा छन् अरे। यहाँ विधवा बहिनी यहाँ माथि गाउँमा हुनुहुन्छ हैन, उहाँले देखाउँदै हुनुहुन्छ परमेश्वरले, अझै प्रार्थना गर्दै जाउँ हैन। त्यसले गर्दाखेरि त्यो ठाउँमा हामी कता अगुवाई हुन्छ अनि को परमेश्वरले देखाउनुहुन्छ हामीलाई, हामी त्यहाँ चाहिँ ती भेटी लगानी गर्नेछौँ। र आज शनिबार भइहाल्यो अनि भोलि आइतबार र सोमबारसम्ममा ती भेटीहरू मैले पठाइसक्नुपर्छ। जुन जुन व्यक्तिलाई प्रभुले देखाउनुहुन्छ त्यो भेटीहरू चाहिँ पठाइसक्नुपर्छ, किनकि मेरो काम पनि ढिलो नगर भने बाइबलले भन्छन्। मेरो काम ढिलो गर्नेलाई के हुन्छ अरे, श्राप पर्छ अरे, श्राप। त्यसले गर्दा परमेश्वर काम गर्नु मलाई ढिलो गर्नु मन लाग्दैन, स्पिड गर्नु मन लाग्छ। बरु छिटो गर्नु मन लाग्छ तर 5 मिनट ढिलो नहोस् हैन। बरु 2 दिन अगाडि होस्, 1 दिन अगाडि होस् तर 1 दिन पनि पछाडि नहोस्। आमेन। 1 घण्टा पछाडि नहोस्, त्यस्तो लाग्छ मलाई। म चाहिँ सुरुदेखि नै त्यस्तो हृदय मलाई प्रभुले एउटा हात लिनुभयो, पवित्र आत्माले मलाई त्यो हृदय दिनुभयो। जुन दिन मैले ग्रहण गरेँ त्यो दिनमा त्यस्तो हृदय आयो। मैले सङ्गतिमा जानुपर्ने चाहिँ कहिल्यै ढिलो गरेको छैन, मेरो डिभोर्स यहाँ क्लास हुन्छ कहिल्यै म ढिलो गरेको छैन। कि अरूसँग प्रार्थना गर्दैछु, बिमारी प्रार्थना गर्छु भने ढिलो छु, त्यो प्रभुले मलाई क्षमा दिन्छ, छुट छ, मलाई छुट छ। तर कुनै कुराहरूमा, सेक्युलर कुराहरूमा, घरको कुराहरूमा ढिलो गरेको मेरो रेकर्ड अहिलेसम्म छैन। आमेन। त्यो रेकर्ड हामीले माथि बनाउनु हुँदैन, माथि हाम्रो भिडियो हामी आफैले राम्रो बनाउने हो। परमेश्वरले जस्तो पनि खिचिराख्नुहुन्छ, त्यो भिडियोमा हामी आफैले हाम्रो भिडियो असल बनाउने हो। आमेन। कसरी असल बनाउने, उहाँको आज्ञामा चलेर, उहाँको समयमा चलेर चाहिँ हाम्रो भिडियो बनिरहेको छ। सिसी क्यामेरा त अब जैन छ माथि त, घरि अन घरि अफ। म यहाँ यो इन्टरनेटलाई, यो वाइफाईलाई घरि बन्द गर्छु, प्रभुले बन्द गर्छु, फेरि खोल र सेवा सुरु गर भन्छ, खोलेर सेवा सुरु गर्छु। त्यसरी होइन माथि भिडियो त नन स्टप, रातभरि दिनभरि यसरी नै हो। त्यसले गर्दा आज मेरो भिडियोमा आफै नै खराब गर्छु। फेरि मैले उहाँको आगेमा चलिन भने, उहाँको भनेको कुरा मैले मानिनँ भने माथि मेरो भिडियो के हुन्छ, खराब। मेरो भिडियो के हुन्छ, रङ हुन्छ, गलत हुन्छ। त्यसले गर्दा माथि भिडियो गरेर एकदमै डर लाग्छ मलाई कुनै मान्छेको मलाई डर छैन, माथिको एकदमै डर लाग्छ मलाई। जतिखेर मलाई डर लाग्छ म मेरो हृदय कामेर आउँछ, माथिको मेरो भिडियो कतै रङ हुँदैछ कि, कतै मेरो भिडियोमा गलत हुँदैछु कि, यस्तो मलाई डर लागेर आउँछ। आमेन। किनकि त्यो डरले चाहिँ परमेश्वर राज्यमा हामीलाई डोराउनुहुन्छ। र हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। र जति पनि वचन घोषणा भयो, आज अन्तिम, अब शेष भयो है। तर अहिले अब अन्तिम भयो भनेर फेरि अहिले खाना नखाइहाल्नु होला नि। फेरि बेलुका 5 बजे धेरै प्रार्थना गर्नुहोस्, धेरै घरमा हुनुहुन्छ, घरको परिवार मिलेर प्रार्थना गर्नुहोस् हैन। अनि फेरि अब आउँदो दिनहरूमा कतिले नाम टिपिदिनु भन्नुहुँदै थियो, अस्ति 2 जनाले फोन गर्नुभएको थियो, मैले नाम टिपेर राख्नु बिर्सेँ हैन। अनि 1 जना बहिनीमा नाम पनि टिपेर राखेको छु। फेरि पनि तर हाम्रो उपवास त रोकिँदैन, त कहिलेदेखि सुरु हुन्छ फेरि प्रभुले हामीलाई अगुवाई गर्नुहुन्छ। फेरि 21 सुरु गर भन्नु चाहिँ कतिको हैन, किनकि यो 2 चोटि भयो हामी यसको बसेको, धेरै यसमा झन् महान काम प्रभुले गर्नुभएको छ। र हाम्रो उपवास चाहिँ के हुँदैन, रोकिँदैन है। 21 उपवास सकियो, अब सकियो नसम्झिनु होला, अझै हामी अगाडि बढ्नुपर्छ। किनकि तपाईँले धेरै दर्शन भिजन देख्नुभएको छ नि त, धेरै सपना छ नि त। अनि तेरो कुरा झन्सारो त झन् हामी मेहनत गर्नु पर्यो। जति गर थोरै नै हुन्छ। मेरो जीवन यस्तोमा जहिले पनि भनिरहन्छु तपाईँहरूलाई, झन् गर झन् बाँकी, झन् गर झन् थोरै, कहिले धेरै भएको छैन म देख्दिनँ मेरो आत्मामा, थोरै। अनि त्यसै 9 वर्षसम्म उपवास भएको त, 9 साल 9 वर्ष फास्टिङ बस्न कहिले सोचिनँ मैले। एक दिन शुक्रबार बस्दा त मेरो जिब्रो लामो हुन्थ्यो भने प्रभुको अगुवाई भएको कारणले गर्दा, उहाँले मलाई आज्ञा गर्नुको कारणले गर्दाखेरि
आज यसरी सकेको र अरू पनि सकिराख्नु भएको छ। आमेन। परमेश्वरलाई धन्यवाद होस्। ल यो समय वचन समयमा हिँडेर राख्ने प्रभु शक्तिशाली वचन अनि विश्व राष्ट्रको लागि हामी प्रार्थना गर्नेछौँ अनि रोगी बिमारीको लागि अनि दिनदेखि गरिबहरूको लागि अनाथहरूको लागि हामी गर्नेछौँ अनि हरेक मण्डली परिवारमा उहाँको जागृति वृद्धि हुन सकोस् भनेर हामी गर्नेछौँ। हामी एकता भएर मेलमिलाप भएर एउटै आराधना होस् पृथ्वीबाट एउटै सङ्गति पृथ्वीबाट म चाहिँ यो चाहन्छु। उसको छुट्टै सङ्गति उसको छुट्टै आराधना उसको छुट्टै होइन एउटै हिलिङ पवित्र आत्मा एउटै हुन्छ के 10 र पवित्र आत्मा हुनुहुन्छ र 100 र पवित्र आत्मा हुनुहुन्छ र एउटै पवित्र आत्मा हो नि एउटै यसु हो नि होइन र 10 र यसु हो र होइन नि त एउटा यसु एक पवित्र आत्मा बस उहाँकै हामी सङ्गति गर्न सकौँ उहाँकै प्रार्थना गर्न सकौँ। हामी सारा राष्ट्र विश्वभर कति लाखौँ हामी विश्वासी भए पनि एउटै हाम्रो के होस् प्रार्थना आराधना होस्। म यही भित्रबाट मलाई लागिरहन्छ म यो विषयमा धेरै प्रार्थना गर्छु होइन। त्यसले गर्दाखेरि यो हाम्रो प्रार्थना उत्तरहरू परमप्रभुले दिनु नै हुनेछ हामी स्थिर रहन सकौँ। हस्त जति मलाई भिडियोमा आउनुभयो दाजुभाइ दिदीबहिनीहरू बाहिर अमेरिकाबाट नेपालबाट जहाँबाट भए पनि यो लाइभसम्म बसिदिनु भयो हेरिदिनु भयो समय यो समय चाहिँ परमेश्वरले तपाईँले दिनुभएको है प्रभुले दिनुभएको समय है यो चाहिँ है र प्रभुले धेरै सम्पूर्णलाई आशिषमा दिनुभएको होस्। हस् त जय मसीह। बोल्दैलाई कुनै गल्तीलाई माफ गर्नुहोला। तपाईँको जीवनमा मेरो जीवनमा ती माफ गराइले आशिष मिल्छ। आमेन। आमेन। जय मसीह।